स्रष्टा सर्जक र विज्ञ प्राविधिकहरूसँगको रमाइलो जमघट, कला साहित्य र सङ्गीत प्रेमीहरूको साझा चौतारी, गण्डकी सञ्चार गृहको यो विशेष प्रस्तुति कार्यक्रम सङ्गीत र सृजनाको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रामचन्द्र राई। नेपालको राजनैतिक वा सांस्कृतिक परिवर्तनको लागि नेपाली मिडियाहरूले निकै महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई कसैले पनि नकार्न सकिँदैन। पछिल्लोपल्ट विकसित भएको घटनाक्रमले नेपालमा धेरैभन्दा धेरै सूचना सञ्चार जगतको स्थापनाहरू भएका छन्। कुनै सामुदायिक छन् र कुनै व्यावसायिक छन्। ती प्रतिस्पर्धामा जुटेका सामुदायिक र व्यावसायिक रेडियोहरूले सांस्कृतिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्ने त्यो नेपाली वाङ्मय क्षेत्रलाई कसरी हेरिरहेका छन् र कति प्रायोरिटीका साथ प्रकाशन गरिरहेका छन्। आजको गण्डकी विशेष बन्दैछ यो। र गण्डकी सञ्चार गृहको सभाकक्षमा तयार हुँदै गरेको यो कार्यक्रम तपाईँले गण्डकी टेलिभिजनमा मङ्गलबार बेलुकी 6 बजे, यसको पुनः प्रसारण बुधबार बिहान पाउने 9 बजे र दिउँसो 2 बजे हेर्न सक्नुहुनेछ। रेडियो गण्डकी 90.2 मेगाहर्जमा यहाँले यो कार्यक्रम बुधबार बिहान सुन्न सक्नुहुनेछ 7 बजे र www.gandakimedia.com लगइन गरेर संसारको कुनै पनि ठाउँबाट हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। र तपाईसँग यदि इन्टरनेट सेवा सुविधा उपलब्ध छ भने युट्युबमा जानुहोस्, गण्डकी मिडिया टाइप गर्नुहोस् र त्यहाँबाट पनि यो कार्यक्रम र यसका गतिविधिहरू बारेका विभिन्न रिपोर्टहरू, सामग्रीहरू हेर्न सक्नुहुनेछ। आज मसँग अतिथिहरू हुनुहुन्छ सञ्चार उद्यमी महेश भण्डारी, अनि सामुदायिक सूचना नेटवर्क CIN का प्रमुख हुनुहुन्छ सोहम सुवेदी, यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घ अकुर्याबका केन्द्रीय सदस्य हुनुहुन्छ शशिकला दाहाल र चकलेट राष्ट्रिय साप्ताहिकका सम्पादक तथा गजलकार मन छेत्री हुनुहुन्छ। कार्यक्रमको आरम्भ सोहम सुवेदी म यहाँबाटै गर्न चाहेँ। सांस्कृतिक रूपान्तरणको लागि, समाज रूपान्तरणको लागि अग्रणी भूमिका खेल्दछ साहित्य, सङ्गीत र कलाले। अब यो क्षेत्रलाई नेपालको मिडियाहरूले कति प्राथमिकता दिएका छन्? तपाईँ CIN को प्रमुख हुनुहुन्छ, तपाईँले कति प्राथमिकतामा राख्नुभयो? इमान्दारपूर्वक भन्नुपर्छ, सञ्चार माध्यमबाट साँचो मात्रै बोल्छौँ हामीले, त्यही भएर यो प्राथमिकतामा परेको छैन। पुष्टि गर्ने कसरी? पुष्टि चाहिँ मैले भने नि, जस्तो तपाईँले यो कार्यक्रममा विषय किन छान्नु भएको, यसमा अझ धेरै साहित्य र सृजनाका कुराहरू आउनु पर्यो। यदि बृहत रूपमा हेर्नुभयो भने नमस्कार तपाईँ यो सुन्दै हुनुहुन्छ भनेर सुरु भएदेखि त्यसले कला देखाउन थाल्छ, बिचमा अरू क्लिप्सहरू बजाउला, गीत बजाउला, र साहित्य, सङ्गीत, कला यी तीनटा चिज नभइकन त एउटा सञ्चार माध्यमै चल्दैन। त्यहाँमाथि विद्युतीय सञ्चार माध्यम चल्ने त कुरै छैन। तर तपाईँले अहिले सोध्नु भएको जस्तो साहित्य सर्जकहरूलाई कति ठाउँ दिन्छ, गजल अहिले जल वर्षा भइरहेको बेलामा त्यो गजलको ठाउँ रेडियो वा टेलिभिजनले पाएको छ कि छैन भन्ने प्रसङ्गले हेर्दा चाहिँ सोचे जति, चाहे जति, हुनुपर्ने जति छैन र CIN ले पनि दिन सकेको छैन। महेशजी के भन्नुहुन्छ? अब यो प्रतिशतको आधारमा छुट्यायो भने त साहित्य कम प्रतिशतै रेडियोले समेटेको, कला साहित्य सङ्गीतलाई, सङ्गीत त बढी नै छ, कला र साहित्यलाई चाहिँ अलिकति कम समेटेको देखिन्छ। अब सङ्गीतको पनि प्रस्तुति मात्रै छ, सङ्गीतको खोज खनिज चाहिँ छैन। ती कलाकारहरू, ती सर्जकहरू जसले दुःख पाए, उकाला ओह्रालाहरू जीवनका पार गरे, तिनीहरूको बारेमा प्रोफाइल बनाउने, तिनीहरूको बारेमा इन्टरभ्यूहरू, तिनीहरूको बारेमा खोज खनिजहरू, अनुसन्धानहरू प्रस्तुत गर्ने क्रम चाहिँ छैन। उनीहरूका सिर्जनाका बरु रिमिक्स भर्सनहरू धमाधम रेडियोबाट प्ले भइरहेको स्थिति छ। यसले प्रायोरिटी चाहिँ कम पाएको। तर त्यो त उनीहरूमाथि अपमान र उनीहरूको कलाको भ्रष्टीकरण पनि हो भनेर बुझ्दा के हुन्छ? एउटा कुरा त अब यसमा धेरै पक्षहरू जोडिन्छ। व्यवस्थापन कतिको बलियो छ, त्यो सञ्चार गृहको आम्दानी कति छ, र उसले प्रस्तोताहरूलाई वा त्यहाँका कर्मचारीहरूलाई कति राम्रो तलब दिन सकेको छ वा छैन, र उनीहरू पार्ट टाइम बढी गर्छन् कि फुल टाइम बढी गर्छन्, रेडियोको लागि पार्ट टाइम काम गर्छन् कि फुल टाइम काम गर्छन्, रेडियोलाई उनीहरूले करियर बनाएका छन् वा छैनन्, त्यसमा नै भर पर्छ। किनकि उनीहरूले आएर गीतहरू बजाएर अब यो गीत सुन्नुभयो, अब यो गीत सुन्नुहोस्
भन्नु वा अनलाइनबाट धमाधम इन्टरनेटबाट अनलाइनबाट समाचार कपी गरेर आफ्नो समाचार जस्तै गरेर पढेर जाने पनि एउटा तरिका हुन्छ। आफैले रिपोर्टिङ गर्नु, आफैले चाहिँ मेहनत गर्नु, स्थलगत रिपोर्टहरू बनाउनु फरक प्रक्रिया हो। त्यो चाहिँ क्रम नहुनुमा वा त्यस्तो किसिमको कला साहित्यलाई समेट्नको निमित्त एकदम गहिराइमा नपुग्नुमा, बढी दौडधुप र मेहनत नगर्नुमा चाहिँ अन्य पक्षहरू पनि जोडिन्छन्, तर प्रायोरिटीमा चाहिँ परेको छैन। अब गजलकार पनि हुनुहुन्छ स्वयं, चकलेट राष्ट्रिय साप्ताहिकका सम्पादक पनि हुनुहुन्छ मन छेत्री। व्यवसाय गर्न खोज्दै पनि आफ्नो क्षेत्र जे हो त्यो चाहिँ कहीँ न कहीँ कतै न कतै कुनै न कुनै एङ्गलबाट आउने कुरा स्वाभाविक हुँदो रहेछ। अब साहित्यप्रतिको मान्छेको बुझाइलाई कसरी लिने भन्ने कुरा पनि हुन्छ। गजल छाप्यो, कविता छाप्यो भने साहित्य छापेछ, अथवा अन्य कुराहरूलाई पनि कतिको साहित्यिक प्रेजेन्टेसन छ उसको भन्ने कुराहरूसँग पनि सम्बन्धित रहने कुरा हुन्छ। र प्रायोरिटी दिने कुरा मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ नि त, मैले हदैसम्मको प्रायोरिटी दिने प्रयत्न गरेको छु र गर्छु। अघि थोरै रेडियोहरूको कुराकानी पनि जोडिएको थियो र साहित्यसँग सम्बन्धित कुराकानी मलाई गर्नु मन लाग्यो। साहित्यलाई स्थान दिने कुरामा चाहिँ सामुदायिक रेडियोहरू अगाडि छन् व्यावसायिक रेडियोहरू भन्दा, मलाई यस्तो लाग्छ। किन भन्नु होला भने रेडियोलाई विशेष गरी बजारको अघि कुरो उठ्यो, प्रमुख रूपमा आवश्यकता रहने कुरा। अब साहित्य समाजको अनुत्पादक क्षेत्र हो भनेर भन्ने पनि बजार नै हो। यो कारणले गर्दा साहित्यिक कार्यक्रमहरू चलाउँदा प्रायोजक नपाउने सम्भावना, ती कार्यक्रमहरूको बिचमा त्यसमा त विज्ञापन नपार्नुहोस् अथवा समाचारको अगाडि पछाडि पार्नुहोस् भनेर विज्ञापनदाताहरूले भन्ने गरेको अवस्था कुराकानीहरू। साहित्य अनुत्पादक क्षेत्र भन्ने बजार हो कि राजनीतिकर्मी हो? राजनीतिकर्मीहरूतिर नजाउँ, मेरो दृष्टिकोणमा बजार हो, साहित्य अनुत्पादक क्षेत्र हो भन्ने। किनभने बजारले कुनै पनि हिसाबले साहित्यमा त्यति धेरै लगानी गरेको छैन, लगानी गर्न चाहँदैन उसले। शशिकला दाहालज्यूतर्फ आएँ। सुनगाबा एफएम जो एफएमको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको रेडियोमा कला साहित्य र सङ्गीतका जुन कन्टेन्टहरूले चाहिँ कतिको स्थान पाउँछ? हाम्रो 17 घन्टामा 1 घन्टा हामीले शनिबारको हप्ताको 1 घन्टा चाहिँ हामीले साहित्यिक कार्यक्रम चलाउने गरेँ। सोहमजी, सिआइएनले राजनीति त गर्छ नि होइन? सिआइएनले राजनीति गर्छ के भन्नु? हामीले समाचारहरूमा राजनीतिलाई प्रायोरिटी दिएका छौँ। अन्य कार्यक्रमहरूमा कहीँ न कहीँ 10-15% साहित्यका कुनै पाटाहरू, गजल मुक्तकका लहरहरू वा कुनै साहित्यिक व्यक्तित्वहरूले पारेका प्रभावशाली भनाइहरूलाई राख्नुपर्ने एउटा किसिमको हाम्रो आफ्नै नीतिगत योजना छ, नीति छ। त्यही अनुसार चाहिँ हाम्रो अन्य कार्यक्रमहरू हुन्छन् भने प्राय साहित्यिक कार्यक्रमहरू मात्रै हामीले हप्तामा 5वटादेखि 7वटासम्म नियमित अनियमित चलाइरहेका छौँ र अन्य कार्यक्रमहरूमा पनि साहित्य जोडिएकै हुन्छ। र सङ्गीतको कुराकानी गर्दाखेरि कला साहित्यसँगै जोडिएको सङ्गीतको उत्थानको निमित्त बिग एफएमले स्थापना कालदेखि त नै बिग आइकन जस्तो एउटा नयाँ सिङ्गिङ स्टार जन्माउने कार्यक्रमले निरन्तरता दिइरहेको छ र श्रावण 6 गतेबाट फेरि अडिसन सुरु हुँदैछ। तेस्रो बिग आइकनको तयारीमा हाम्रो पुरा टिम जुटिरहेको छ। मलाई लाग्छ साहित्य कला सङ्गीतलाई प्रायोरिटीमा नराखे पनि, हेडलाइनमा नराखे पनि छुटाएको भने छैन। सोहमजी तपाईँहरू सोध्नुभयो सिआइएनले राजनीति गर्छ होइन भनेर, मैले त्यसलाई निषेध गरिदिएँ सिआइएनले राजनीति गर्दैन भनेर। अनि महेशजीलाई प्रश्न सोधेपछि के लाग्यो भने तपाईँले राजनीतिको कभरेज अर्थात् त्यसलाई सेन्ट्रल लेभल अथवा रिजनल लेभल वा केन्द्र वा क्षेत्रीय रूपको राजनीतिक विषयलाई मुख्य मुद्दा बनाउँछ। हजुर, यो त हो नि। हो, तर राजनीति गरेको होइन नि त। त्यो राजनीति गरेको भनेको पार्टी पोलिटिक्स वा पोलिटिक्समा इन्भल्भ भएको होइन, तर के चाहिँ गरेको हो भने पोलिटिकल इभेन्ट अथवा राजनीतिक घटनाक्रम वा कुनै बेला राजनैतिक विचारको विश्लेषण गरेर त्यो सामग्रीहरू श्रोतासम्म लगेको मात्रै हो। राजनीतिलाई प्राथमिकता दिनु भनेको राजनीति गर्नु होइन र सोहमजी? होइन, सञ्चार माध्यमको सञ्चालकको हिसाबले भन्दाखेरि राजनीतिक विचारलाई प्रसारण गर्ने माध्यम बन्नु नै राजनीति गर्नु होइन जस्तो लाग्छ। यो मेरो विचार हो, यसमा अरू कोही पनि असहमत वा सहमत जे पनि हुन सक्नुहुन्छ। अब जब विचार चाहिँ एकतर्फी मात्रै लिएर हिँड्न थाल्यो, मानौ XYZ पार्टीको मात्रै कुरा गर्न थाल्यो भने चाहिँ त्यसले राजनीति गर्यो। तर नेसनल पोलिटिक्स सबै पार्टीको राष्ट्रिय महत्त्वको विषयको घटनाक्रम र विचारको विश्लेषण गर्नु चाहिँ राजनीति गर्नु होइन, त्यो पत्रकारिता गर्नु हो। तर होइन एउटा मात्रै XYZ क ख ग ABCD पार्टीको मात्रै कुरा गर्छ, त्यो मात्रै नेतासँग कुराकानी गर्छ भने चाहिँ त्यसले राजनीति गरेको भन्न सकिएला। खास
होइन, राजनीतिलाई मुख्य प्रायोरिटी नदिनु पनि हुँदैन, किनकि देश चलाउने राज्य चलाउने भनेको राजनीति हो र मुख्य नीति पनि हो। मुख्य नीति भएको हुनाले तपाईँ राजनीति शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ है। यो हिसाबले हामीले राजनीतिलाई कहाँनिर राख्ने, कला साहित्यलाई कहाँ राख्ने, हामीले हाम्रो सामाजिक रूपान्तरणका पाटा पक्षका चुनौतीहरू छन् तिनीहरूलाई कसरी व्यवस्थापन गरेर लैजाने भन्ने विषय अलिकति राखिदिनुहोस् न। अब यस्तो छ, पोखरालाई जस्तो कि साहित्यिक राजधानी भनिन्छ, साङ्गीतिक राजधानी भनिन्छ। हाम्रा श्रोताहरू काठमाडौँका होइनन्, हाम्रा श्रोताहरू काठमाडौँका नेताहरू पनि होइनन्। हामीले यहीँ पोखराको विषयमा, पश्चिमाञ्चल क्षेत्रकै विषयमा बढी विषयवस्तु समेट्नुपर्ने हो, त्यो चाहिँ हामीले समेटिरहेका छैनौँ। यसमा श्रोताहरूको इच्छा राजनीतिक घटनाक्रमहरू, राजनीतिक विश्लेषणहरूप्रति अत्यन्त ठुलो चाख भएर अध्ययन गरेर अनुसन्धान गरेर पनि रेडियोहरूले त्यो गरेका चाहिँ होइनन्। रेडियोको प्रस्तुतिहरूलाई, समाचारहरूलाई राजनीतिमा मूल बनाउन हुँदैन, हेडलाइन बनाउन हुँदैन भन्ने चाहिँ होइन, तर श्रोताको इन्ट्रेस्ट वा ठाउँ अनुसार, परिवेश अनुसार त पोखराको मिडियाले त हरिदेवी कोइरालालाई हेडलाइनमा ल्याउनु पर्ने हो। मुख्य समाचारमा रेडियो वाचकले समाचार पढ्दाखेरि हरिदेवी कोइरालाको विषय जोड्नु पर्ने हो, अलिमियाको स्मृतिलाई जोड्नु पर्ने हो, धर्मराज थापाको कुरालाई जोड्नु पर्ने हो, सरुभक्तको नयाँ साहित्यिक कृतिहरूको बारेमा, व्यक्तित्वहरूको बारेमा कुराकानी गर्नुपर्ने हो। र हामीले सङ्गीत र सङ्गीतको बारेमा अत्यन्त राम्रो तरिकाले मुख्य प्राथमिकता दिएर अगाडि आफ्ना कार्यक्रम र प्रस्तुतिहरूलाई, आफ्ना इभेन्टहरूलाई अगाडि बढाउनु पर्ने हो। तर हामीले कपी गरिएका गीतहरू बजाइरहेका छौँ, अनलाइनबाट कपी पेस्ट गरेर प्रिन्ट गरिएका समाचारहरू पढिरहेका छौँ। त्यसमा अघि नै एउटा कुरा आइहाल्छ, जस्तो कि चकलेट यो साप्ताहिकको भित्री पेजमा विशेष महत्त्व दिएर एउटा साहित्यिक विश्लेषण किन आयो त भन्दाखेरि यसमा संलग्न भएको व्यक्ति चाहिँ मन छेत्री हुनुहुन्थ्यो र मन छेत्री हुनुहुन्छ र मन छेत्रीको पाटो के हो त, रुचि के हो त भन्दा साहित्यिक हो। त्यही भएर सञ्चार क्षेत्रमा लगानी गर्नेहरू कस्तो ब्याकग्राउन्डका छन्, उनीहरूको मुख्य विषयवस्तु साहित्य थियो वा थिएन, सङ्गीत थियो वा थिएन, कला थियो वा थिएन, वा मिडियामा उनीहरूको प्यासन थियो वा थिएन भन्ने कुराको विश्लेषण, त्यो मनोवैज्ञानिक पक्षको पनि अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ। राजनीति गर्दा गर्दै थाकेर राजनीतिमा भविष्य नदेखेपछि पहिचानको लागि, प्रेस्टिजको लागि, फुर्ती लगाउनको निमित्त मिडियामा लगानी गर्नेहरू, व्यापार गर्दा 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 यति धेरै कमायो, मेरो नाम गुमनाम हुने भयो भनेर नामको खोजीमा मिडियामा लगानी गर्नेहरू, उनीहरूको लगानी, उनीहरूको भिजन, उनीहरूले देखाएको बाटो, उनीहरूको अन्डरमा रहेको व्यवस्थापनले कर्मचारीहरूलाई के सिकाउला, समाचार कस्तो बनाउने, हेडलाइन कसरी बनाउने, कार्यक्रमको प्रस्तुति, कला र शिल्प कसरी प्रस्तुत गर्ने भन्ने कुरा के होला। त्यही भएर हामीले कतिपय कुरा सतही रूपमा हेर्दाखेरि यस्तो भएर यस्तो भएको भन्छौँ, तर त्यसका सम्बन्धित पक्षहरू, मूल विषयवस्तु, मूल चाहिँ जरो चाहिँ अर्कै किसिमको छ, त्यो भयावह छ। अबको क्रममा लगभग सिकाइकै क्रममा चाहिँ रेडियो निरन्तर चलिरहेपछि, मिडियाहरू निरन्तर चलिरहेपछि बुझ्दै नबुझेको मिडियाकर्मी पनि, लगानीकर्ता पनि अब बुझ्नुपर्ने दिन आइसकेको हो, तर बुझिरहेको अवस्था छैन। हस्, धन्यवाद चाहिँ यहाँलाई। म मन छेत्री तपाईँसम्म आउन चाहेँ। त्यो साहित्य लेखन नस्वीकार्नु, त्यति धेरै एक्सेप्टेबल नहुनुका, मिडियामा एक्सेप्टेबल नहुनुका कारणहरू पनि त होलान् नि। स्थानीय स्तरको कला, साहित्य, सृजना लगायतका विविध विषयवस्तुहरूलाई अगाडि ल्याउने कुराको विषयमा सबैजनाले कुराकानी गरिसक्नु भएको छ। तर हो के भने हामीले अझै पनि भन्न त्यसो भनिरहे पनि हामी मफसलका रेडियो कर्मीहरू अथवा मफसलका रेडियोहरू केन्द्रका क्यासेट प्लेयर जस्तो भइरहेको अवस्था छ। बीबीसीको नाउँमा, सीआईएनको नाउँमा, बाणी बहसको नाउँमा स्थानीय स्तरका कुराहरूलाई प्रमोट गरेर, अघि रिपोर्टिङको कुरा आयो होइन, लगायतका विभिन्न कुराहरू फिल्डमै गएर ल्याउने कुराहरूदेखि लिएर अन्य कुराहरूको मेहनत गर्ने ठाउँमा त्यसका विभिन्न पक्ष र पाटाहरू फेरि छन्। त्यति धेरै स्टाफ राख्न नसक्ने कुरा, कसरी हुन्छ टाइम किल गरेर 18 घन्टा 16 घन्टा रेडियो प्रसारण गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छन् र पनि भइरहेको त्यो छ। सकिएको छैन, साहित्यलाई पनि सकिएको छैन त्यति धेरै स्थानीय स्तरबाट प्रमोट गर्न, कलालाई पनि सकिएको छैन, विभिन्न कुराहरूलाई सकिएको छैन। राजनीति गर्ने हो, राजनीतिक समाचारहरू सुशिक्षित गराउने, जनताहरूलाई सुशिक्षित गराउने कुरा गराउने हो। यद्यपि के हो भने त्यसको नाममा केन्द्र क्यासेट प्लेयर बनेर स्थानीय कुराहरूलाई मार्ने, छोड्ने भन्ने चाहिँ हो जस्तो मलाई लाग्दैन। अब साहित्यकै कुरा गर्दा अघि तपाईँले एउटा प्रश्न गर्नुभयो, साहित्यकर्मीहरूले त्यो गतिलो नलेखेर हो कि अथवा मिडियाकर्मीहरूको आँखामा पर्न नसक्ने खालको भएर हो कि। अब मिडियाकर्मीहरूले अहिले सिङ्गो आम रूपमा अगाडि बढिरहेको साहित्यलाई नै गुणस्तर देख्दैन भने होइन, मिडियामा अघि पनि महेशजीले उठाउनु भयो, मिडियाकर्मीहरू, मिडिया लगानीकर्ताहरूको गुणस्तरको अथवा तिनीहरूको स्तरको कुराकानीहरूको पनि प्रश्न
फेरि कसले गर्ने सवाल। अर्को कुरा कस्तो साहित्यलाई गुणस्तरको साहित्य भन्ने अथवा रेडियोले गर्नुपर्ने के गुणस्तरीय साहित्य उत्पादन गर्न रेडियोको भूमिका के हुने? गुणस्तरीय छैनन् भने पनि सञ्चार माध्यमको भूमिका के हुने? गुणस्तरीय छैनन् भनेर छोडिदिने सञ्चार माध्यमले केन्द्र क्यासेट प्लेयरै बन्ने, हुन्छ हिन्दी गीत नै बजाउने। शशिकला दाहालज्यूसँग आउन चाहे। त्यो समाचार पढ्दा, मिडियाका समाचारहरू सुन्दा र अनलाइन खबरमा हेर्दा, समाचारहरू हेर्दा यस्तो लाग्छ प्रकाश दाहालले त्यो कमजोरी गरेका होइनन्, उनका बा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। त्यस्तो खालका प्रचारबाजीहरू भइरहेका छन्। यो राजनीति हो कि होइन? अब प्रकाशले गल्ती गर्छ भने त बाउलाई दोष दिने होइन नि त, गल्ती त छोराले गरेको हो नि त। त्यो राजनीतिकरणको नाममा भन्नु चाहिँ एउटा कुरा हो होइन, राजनीतिकरण हुनु चाहिँ ठिक होइन। सोमजी यो विषयमा बोलिदिनुहोस् त। तपाईँ पनि त्यही ठाउँमा हुनुहुन्छ जहाँ तपाईँ पनि मुछिन आइपुग्नुहुन्छ। हजुर, म पनि मुछिन आइपुग्छु, यसमा केही भएन। म पहिला मनजीले अघि भन्नुभएको कुरामा अलिकति भनेर अनि यो तपाईँको राजनीति र प्रकाशजीको कुरामा आइपुग्छु है त। हुन्छ। अघि मनजीले उठाउनु भएको असाध्यै राम्रो। जस्तो मैले सुरुमा पनि भनेको थिएँ नि, रेडियो किन खोलेको छु र मेरो स्थानीय रूपमा सञ्चालन गरेको 100 वाट 50 वाटको कम्युनिटी वा कमर्सियल दुइटैलाई भनौँ किन खोलेको मैले भन्ने विषयमा खोल्ने मान्छे प्रश्न नभएर आएको त्यो समस्या हो। अहिले चाहिँ रेडियो किन खोल्ने भने काठमाडौँको नेटवर्क जोड्ने, त्यहाँको सेन्ट्रल कन्टेन्ट आउँछ भइगयो, समाचार आउँछ पुगिहाल्यो, स्थानीय यसो 2-4 जना राख्ने अनि भन्ने खालको अवधारणा विकास हुँदै गयो क्या रेडियोमा। अनि मेरो पनि रेडियो छ भन्ने अघि अलिकति कुरो पनि आइहाल्यो, फुर्ती लाउनलाई अथवा राजनीतिक रूपमा आफ्नो प्रभावित देखाउनलाई वा व्यापारिक हिसाबले नाम राख्नलाई खोल्ने भने मुख्य कुरा आफ्नो बचावट गर्न खोले हो। यो चाहिँ मोडेल होइन रेडियो खोल्ने। अनि यो मोडेल होइन भन्ने कुरो राज्यले नीतिमा नभनिदिने अथवा अरू कुनै अगुवाहरूले चाहिँ होइन यस्तो हुनुपर्छ भन्ने कसैले त्यसलाई व्यवस्थित नगर्ने समस्या चाहिँ यो हो। यदि मैले स्थानीय रूपमा खोलेको रेडियो चाहिँ स्थानीय भाषा, संस्कृति, कला, यहाँको जीवनशैली, कृषि अथवा के छ, पोखराको सन्दर्भमा पर्यटन होला, यहाँको प्राकृतिक तालतलैयाको संरक्षण, त्यो चाहिँ मेरो रेडियोको उद्देश्य हो, न कि पार्टी पोलिटिक्सलाई क्यारी गर्ने उद्देश्य होइन। अब होला केन्द्रमा खुलेको सिआइएनको वा अर्को XYZ नेटवर्कहरूको चाहिँ सेन्ट्रल पोलिटिक्स अथवा पोलिसी लेभलको पोलिटिक्सलाई गाउँघरमा पुर्याउने र त्यो रेडियोले केही क्यारी गरिदिने आफूलाई आवश्यक छ भने उसले आफूले स्थानीय रूपमा उत्पादन गर्न सक्दैन। नेसनल पोलिसी लेभलको पोलिटिक्सलाई अथवा नीतिगत तहको राजनीतिलाई त्यसको सुसूचित गर्ने काम आफ्नो स्रोत साधनमा सक्दैन भनेदेखि उसको साधन बजाउने कुरा हो। सिआइएनको नीति पनि त्यही हो, सबै सामुदायिक रेडियोलाई बजाउने अनिवार्य छैन। अर्को कमर्सियल व्यापारिक रेडियोको चाहिँ त्यो अनिवार्य बजाउनु पर्ने हुन्छ। मैले छोटो नै गर्दैछु जस्तो लाग्छ। त्यसले गर्दा किन मैले रेडियो खोल्ने, तैँले रेडियो खोलेर चलाउने यसरी हो भन्ने पोलिसीले गाइड नगरेर यो समस्या आएको। नत्र साँच्चै पोखराको हेडलाइन भनेको फेवाताल पुरिनु, बेगनास तालमा त्यो ड्याममा माछा पाइनु नपाइनु, रूपातालको त्यो माथिसम्म सबै पाँगो आएर भरिएर हुने कुरा नै पोखराको लागि हेडलाइन हो। आजको पत्रिका हेर्दा नि पोलिटिक्स हेडलाइन नै छ, 3-4 वटा पत्रिका। हामी अघिल्लो समाचारको विषयमा जाउँ। हजुर, अब अघिको समाचारमा चाहिँ के हो भने तपाईँले अनलाइनको समाचार पनि त सबै समाचार सिआइएन जस्तो त छैन। 200, 300, 400 वटा रेडियो पनि सबै रेडियो पनि बिग एफएम जस्तो छैन, सबै रेडियो गण्डकी जस्तो छैन। अब पर्टिकुलर यो फलानु अनलाइनले यो दिन यसो लेखेको थियो अथवा सिआइएनको फलानु बुलेटिनको फलानु समाचार यसो थियो भने त्यसमा छलफल गर्न सकिन्छ। नत्र त अघि भनिहालेँ सञ्चार क्षेत्रै गोलमटोल भए बेलामा कसले के लेख्यो, न ब्लगमा उसको आफ्नो व्यक्तिगत विचार। अहिले पत्रकारितामा व्यक्तिगत विचार र कुण्ठा। म रिपोर्टर भएँ भने म चाहिँ कुन चाहिँ पत्रकारको छाता सङ्गठन, कुन चाहिँ दल अन्तर्गतको छाता सङ्गठनको सदस्यता लिने, यो प्रक्रिया गलतले गर्दा पत्रकारितामा कन्टेन्टभन्दा कुण्ठाको रिपोर्टिङ धेरै भइरहेछ। तपाईँले पढ्नु भएको कुरा त्यो कुण्ठा अन्तर्गत पर्छ। अलि अघि शशिकलाजीले पनि भन्नुभयो यो चाहिँ प्रकाश दाहालले गलत गरेको, प्रचण्डले गलत गरेको होइन। यदि प्रचण्डले बचाउ गर्नुहुन्छ भने त्यो एकदम ठुलो न्युज हो। त्यो प्रचण्डको पनि रहेछ भनेर होइन, उहाँले एकदम मेरो छोरो आफ्नो हिसाबले स्वतन्त्र छ, उसले चाहिँ गल्ती गरेको हो भनेर भन्नुहुन्छ भने पत्रकारिताको हिसाबमा त्यो प्रकाशको मात्रै गल्ती हो, प्रचण्डको केही गल्ती होइन। उहाँलाई मुच्नुपर्ने केही छैन। नागरिकको हिसाबमा प्रकाश दाहाललाई पनि संविधानले त्यति अधिकार दिएछ, पुष्पकमल दाहाललाई पनि त्यति अधिकार दिएछ, सोम सुवेदीलाई पनि त्यति अधिकार दिएछ। तर उहाँले त्यसलाई चाहिँ बचाउ गर्नुहुन्छ, यो त मेरो छोरो हो नि, कहाँ त्यस्तो गर्छ र त्यसले त्यो हिमाल चढ्दा कहाँ त्यस्तो हुन्छ र भन्नुहुन्छ भने चाहिँ त्यो फेरि पत्रकारिताको ठुलो कुरा हो। उहाँ पनि प्रकाश दाहालकै मतियार हुनुभयो भन्ने कुरा हो जस्तो लाग्छ। न्युज दिने आफ्नो आफ्नो तरिका हुन्छ। मुख्य कुरा त्यो न्युजको पछाडि के हो त भन्दा त्यो गलत काम हो भन्ने देखाउनलाई गरिएको कुरा हो। हामी कन्टेन्टमा जानुपर्छ। समाचार कला हो कि होइन?
समाचारमा कला हुनुपर्छ, नत्र त्यो समाचार डेड हुन्छ, पर्दैन, पढ्नु पर्यो नि। त्यहाँ प्रचण्ड पुत्र प्रकाश नभनिकन त्यही समाचार हो, तर हेडलाइन त्यो भएन भने त्यो कमजोर समाचार बन्छ। म त्यसमा असहमत छु, त्यसलाई राजनीति गरेको मानिन्न। यो गलत काम हो, यो अनैतिक हो, यो गलत काम गरिरहेछ भन्ने थाहा दिनको निमित्त हेडलाइन, हामीले हेडलाइन भनेको त इन्कम्प्लिट हुन्छ नि। हेडलाइनलाई आधार बनाएर तपाईँले राजनीति गरेको र नगरेको भन्न पाउनुहुन्न। हेडलाइन भन्ने कुरा इम्पोर्टेन्ट होइन, हेडलाइन अन्तर्गत रहेको समाचारको कन्टेन्ट म्यासेज के हो त नि भन्ने कुरा इम्पोर्टेन्ट हो। प्रकाशको छोरा प्रचण्ड पुत्र प्रकाश चाहिँ बाथरुम गए वा यतिचोटि कपाल कोर्छन्, यतिचोटि ऐना हेर्छन् भन्ने दियो भने त्यो अलिकति फरक खालको व्यक्तिगत द्वेष वा बायस खालको न्युज हो। तर बहुविवाह गर्नु अनि उनी आफै पनि पार्टीको चाहिँ एउटा केन्द्रीय तहमा पुगिसकेको मान्छे र त्यो न्युजलाई सेल गर्नको निमित्त प्रचण्ड पुत्र भनिन्छ भने त्यसमा म अन्यथा मान्दिनँ। त्यो पहिला उनीहरूलाई श्रोतालाई वा पाठकलाई ध्यान केन्द्रित नगरिकन त्यो दिँदाखेरि र एउटा कला प्रस्तुति समाचार जरुरी छ, कलाको प्रयोग जरुरी छ। हुन्छ सार्वजनिक पद धारण गरेको व्यक्ति र उसको परिवार, अब प्रकाशको परिचय त प्रचण्डको पुत्र भन्ने नै हो नि, उसलाई चिनाउनु त पर्यो नि। राज्यले नि मलाई म खेमनाथ सुवेदीको छोरा भनेरै चिन्छ भनेपछि उसले व्यक्तिगत रूपमा कमाएको हैसियतले काम गरेन त्यहाँ, तर चिनाउनु त पर्यो नि कसले गरे भनेर। तर गर्दै उहाँले प्रकाशले जे घटनामा संलग्न हुनुभयो त्यसमा प्रचण्ड पनि मतियार भए जे गरी प्रस्तुत गर्नु चाहिँ त्यो खराब हो। तर प्रचण्डको छोरा नै हो प्रकाश भन्नु त उहाँको राज्यले दिने आइडेन्टिटी हो नि त। राज्य अब यहाँ पोलिटिकल साइन्सकै विद्यार्थी भन्नुभयो अघि चिनाउँदा महेशजीलाई, उहाँले नि भन्न सक्नुहुन्छ राज्यले त गर्ने नै त्यही हो नि, मिडियाले चिनाउने त्यसरी। हामीले कम्युनिटी रेडियो र कमर्सियल रेडियोको बारेमा मुद्दा उठाएका थियौँ र उनीहरूले साहित्यिक क्षेत्रलाई, नेपाली वाङ्मय क्षेत्रलाई पुर्याएको योगदानको कुरा गरेका थियौँ। महेशजी, हाम्रो मिलनबिन्दु कहाँनिर हुन्छ कम्युनिटी र कमर्सियल बिचको? प्रस्तुतिको हिसाबले, विषयवस्तुको हिसाबले चाहे कम्युनिटी रेडियो होस् चाहे कमर्सियल रेडियो होस्, सबैले साहित्यलाई नसमेटिकन कार्यक्रमलाई अगाडि बढाएका छन् म भन्न चाहन्न। साहित्य कहीँ न कहीँ समेटिएको छ। उसले बोल्न सुरु गर्दादेखि उसको शैली, शब्द चयन, सबै कुराहरू साहित्यिक रुचि नभइकन, साहित्यिक कृतिहरू नपढिकन सम्भवै छैन। त्यहाँनिर उनीहरूको प्रस्तुतिमा, शैलीमा उनीहरूले प्रस्तुत गर्ने बिचबिचमा गजलका हरफहरू, मुक्तकका हरफहरू, गजल र मुक्तकलाई समावेश गरेर कतिपय कार्यक्रमहरू चलाइएको छ, तर त्यो मुख्य कन्टेन्ट चाहिँ नबनेको स्थिति चाहिँ हो। तर तिनीहरूको सहारा बिना, सङ्गीत र साहित्यको सहारा बिना कुनै पनि कार्यक्रमहरू अगाडि बढ्न सक्दैन। र अहिलेको कमर्सियल रेडियो र कम्युनिटी रेडियो सबैका कार्यक्रमहरूमा सङ्गीत र साहित्यलाई सँगै लिएर गएर उनीहरू आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छन्। अब समाचारमा मुख्य विषयवस्तु राजनीतिले पाएको स्थिति चाहिँ हो नै। अब त्यो एक किसिमको पहिल्यैदेखिको ट्रेन्ड रह्यो, त्यसलाई किन साहित्य अगाडि आउन सकेन, पोखराका मिडियाहरूमा, पोखराको पेपरहरूमा, पोखराको रेडियोहरूले त्यसलाई किन चाहिँ समावेश गर्न सकेन भन्ने किसिमका कारणहरू खोज्दै जाँदाखेरि अन्य किसिमका पक्षहरू, अन्य पाटाहरू पनि आउँछन्। त्यहाँ विविध कारणहरू छन्। एउटा सञ्चारकर्मीले चाहेर मात्र पनि हुँदैन, समयको कुरा छ, श्रमको कुरा छ। त्यहाँबाट त्यो श्रम र समय दिइसकेपछि पाउने तलब र सुविधाका कुराहरू छन्। खोज खनिज गर्न सक्ने किसिमको अलिकति अनुभवी मान्छे राख्दाखेरि व्यवस्थापनले हायर गर्न सक्ने वा नसक्ने, थेग्न सक्ने वा नसक्ने विविध कुराहरू छन्। त्यो भएको हुनाले साहित्य र सङ्गीतलाई समावेश गरेर नै कमर्सियल र कम्युनिटी रेडियो सँगसँगै अगाडि बढेका छन्, त्योबाट अछुतो रहेका छैनन्। तर तिनलाई प्राथमिकता दिनको निमित्त, मुख्य विषयवस्तु बनाउनको निमित्त साधनाको जरुरी छ, मेहनतको जरुरी छ, अझ बढी लगानीको जरुरी छ। भइरहेका रेडियोहरू त बन्द हुनुपर्ने स्थितिमा आइपुगेको एउटा माहौल छ। रेडियो सुरु भएको सबैलाई थाहा हुन्छ, रेडियो बन्द भएको थाहा हुँदैन, किनकि सूचना दिएर रेडियो बन्द गरिन्न। रेडियो बन्द भएको छ वा छैन श्रोताले खोजी नीति पनि गर्दैन, त्यो राज्यले गर्ने हो, त्योसँग सम्बन्धित विभिन्न छाता सङ्गठनहरूले गर्ने कुरा हो। त्यो स्थितिमा चाहिँ अब कतिसम्म सम्भव छ, कतिसम्म असम्भव छ र कहिले त्यो सपना पुरा होला। हेडलाइनमा पोखराकै विषयवस्तुहरू आउने, पोखराकै खोज खनिजहरू, यहीँको विश्लेषणहरू, यहीँका समाचारहरू, यहीँका प्रोफाइलहरू, यहीँका चाहिँ इन्टरेक्सन्स र इन्टरभ्यूहरू आउने भन्ने कुराको लागि केही समय चाहिँ कुर्नै पर्ने हुन्छ। त्यो अर्थसँग जोडिएको पाटो छ, त्यो व्यवस्थापनसँग जोडिएको पाटो छ र त्यो राज्यको नीतिसँग जोडिएको पाटो छ। हस् महेशजी। सोहमजी, राज्यले के गर्ने, तपाईँ हामीले के गर्ने, लगानीकर्ताले? सामुदायिक रेडियोको सन्दर्भ वा साहित्य दुवैलाई मिलाएर लैजाने सन्दर्भमा साहित्य, सङ्गीत, कला, रेडियोको उत्पादनमा तीन चिज छ। तर रेडियोदेखि बाहिर भएको साहित्य, सङ्गीत र कला सम्बन्धी घटना वा विचार, घटना भए त्यसलाई विवरण र विचार भए विश्लेषण, त्यो चाहिँ कम भइरहेछ। रेडियो स्टेसन अब अहिले समाचारको तालिम दिँदाखेरि यो साहित्यिक नलेख्नु है,
समाचारमा साहित्य घुसाउन थाल्नुभयो तपाईँले भनेर मेरो गुरुहरूले नि भन्नुहुन्थ्यो, मैले तालिम दिँदा पनि भन्छु। त्यो भनेको जन्मजात हामीले भाषा लेख्दा नै त्यसलाई मिठास बनाउने, अलिक गहकिलो बनाउने यी सबै काम चाहिँ साहित्यले गर्छ। समाचारदेखि अरू बाँकीमा अघि पनि कुरा उठिसकेको छ, बाँकीमा त साहित्यले प्रशस्तै ठाउँ पाछ, मात्रै त्यो रेडियोदेखि बाहिर वा रेडियोको प्रस्तुताले सिर्जना गरेको भन्दा बाहिरी साहित्यको त्यसको साहित्यका घटनाक्रम र विचारहरूको विश्लेषण गर्ने काम चाहिँ कम भएको भन्ने अवस्था हो। रेडियोबाट निस्केको कुरा कानमा सुन्दाखेरि साहित्यिक चाहिँ सुनिरहेछ, एउटा गीतदेखि अर्को गीतको क्यु दिँदा पनि अलिकति केही कला त्यहाँ भरेर बोल्ने तरिका, स्टाइल वा यसो शब्द चयनहरू मिलाएर प्रस्तुत भइरहेको अवस्था चाहिँ मैले पोखरा आएर रेडियो सुन्दाखेरि पनि पाएँ। अब घटनाक्रम किन आउँदैन भन्दा चाहिँ एकजनाले भन्नुभएको, उहाँ चाहिँ मैले अहिले नाम यहाँ उद्धृत गरिनँ, राष्ट्रिय स्तरको साहित्यकार नै हुनुहुन्छ उहाँ, एउटा कार्यक्रमको सन्दर्भमा उहाँले चिया खाँदा भन्नुभएको कुरा, साहित्य चाहिँ फुर्सदमा दोहोऱ्याइ पनि पढ्न सकिन्छ र समाचार वा राजनीति वा नीतिको कुरा चाहिँ त्यो तत्काल थाहा पाउन खोज्छ। र यो बानीका कारणले गर्दाखेरि जस्तो मैले उपन्यास किनेर बेलुका गएर पढ्ने, अलि फुर्सद भएको बेलामा गजल पढ्ने, तर इमिडिएट म हतारमा भएको बेला पनि समाचार सुन्ने, यो चाहिँ आम मान्छेको श्रोताको चाहिँ बानी छ। त्यसले गर्दा अगाडिपट्टि टुप्पोमा हुन्छ नि समय साह्रै थोरै, हजुर थोरै छ, अगाडिपट्टि सबभन्दा अगुवा लाग्ने ब्यानर झुन्ड्याएको ठाउँमा चाहिँ पोलिटिक्स आइरहेछ, इकोनोमी वा एग्रिकल्चर वा अरू विषय आइरहेछ, तर पछि त्यो जुलुसमा चाहिँ साहित्य पनि छ। यदि एउटा जुलुसलाई अहिले रेडियोले त्यो कभरेज गरिरहेको विषयका रूपमा भन्ने भने सबभन्दा अगाडि चाहिँ राजनीति लागिरहेको मात्रै हो, साहित्य सङ्गीत कला छ, तर त्यसलाई अगाडि ल्याउनलाई चाहिँ अलि विशेष पहल हुनु आवश्यक छ। त्यो विशेष पहल भनेको एडिटोरियल पोलिसीमा त्यो कुरा हुनुपर्छ, सम्पादकीय निर्देशिका, त्यो अहिले हामीले छलफल गरिरहेको संस्थाको सम्पादकीय निर्देशिका होस्, मैले चलाउने सम्पादकीय निर्देशिका होस् वा बिग एफएमको होस्, सम्पादकीय निर्देशिका पहिला हुनु पर्यो। तपाईँले हेर्नुभयो भने अधिकांश रेडियोमा त्यो छैन र त्यो निर्देशिकामा पहिलो राजनीति हो भने दोस्रो कृषि हो कि तेस्रो साहित्य हो कि अनि कुन विषयहरू कभरेज गर्ने भन्ने कुरा आएपछि नीतिगत रूपमा आउँछ। राज्यले नीति नबनाइदिए मात्रै होइन, हामीले समाचारको नीति पनि नबनाएर समस्या भयो, आफ्नै पनि समस्या। हस्, धन्यवाद। हस्, आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सञ्चार उद्यमी महेश भण्डारी, यसै गरी सामुदायिक सूचना नेटवर्क CIN का प्रमुख सोहम सुवेदी अनि सामुदायिक रेडियो प्रसारक सङ्घका केन्द्रीय सदस्य शशिकला दाहाल र चकलेट राष्ट्रिय साप्ताहिकका सम्पादक तथा गजलकार मन छेत्री, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म र मेरो युनिट बिदा चाहन्छ। नमस्कार।